आज विशेष गरी यो ब्यानर सहित किन आउनु भयो भन्ने विषयमा चाहिँ हामी उहाँसँग थोरै कुराकानी गर्न सक्छौ। अध्यक्ष ज्यूलाई नै हामी लिन्छौ पहिला। हजुरको शुभ नाम? नमस्कार, मेरो नाम अम्बिका खड्का। हजुर हजुर। दरान तेरा। हजुर। हामीले चाहिँ यो अमरपथ कोलोनी सेवा समाजबाट पहिलो पल्ट यो साबुन फ्याक्ट्री विष्णु पादुका निर्माणाधीन अवस्थामा रहेको साबुन फ्याक्ट्रीमा पहिलो पटक हामीले खाना व्यवस्था गरेको थियौँ। हजुर। आज चाहिँ यो दोस्रो पटक हो हाम्रो खाना व्यवस्थाको। यसमा चाहिँ अब ठुलो सहयोग गर्नुहुने हाम्रो आदरणीय हर्कादाई र उहाँसँगै अब धनरूप माखिन र हामी अमरपथ कोलोनी सेवा समाजको सम्पूर्ण टिमहरूले हामीले साना साना सहयोग गरेर हामीले खाना व्यवस्था गरेको। भनेपछि आज यो श्रमदान स्थल दोस्रो पटक हो यो आज। हजुर, रिचार्ज पोखरीमा श्रमदान गर्न आउनुहुने श्रमदाताहरूको लागि खाजा व्यवस्था खानाको व्यवस्था गर्नुभएको छ है। खाना चिया सबै सबै खा नास्ताहरूको सबैको व्यवस्था गर्नुभएको छ। खानामा मासु छ, चिकन छ, सब्जीहरू छ, दाल भात सब्जी सबै कुरा चिकन सहित सबै राम्रो छ व्यवस्था। आज उसो भएदेखि श्रमदाताहरू रमाउने भए होइन? उहाँ समेत यति बेला लौरो टेकेर आइराख्नु भएको छ होइन? उहाँसँग थोरै म सकिहाल्छु। जस्तो यसरी पटक पटक तपाईँहरूले यो समाजले चाहिँ होइन यसरी चाहिँ श्रमदाताहरूलाई चाहिँ खाना खुवाउनुको मूल उद्देश्य चाहिँ के हो अलिकति यो बारेमा भनिदिनुहोस् न। अब मूल उद्देश्य भनेको एउटा पुण्यको काम पनि हो होइन। अब आफ्नो घरको कति काम व्यस्त भएर पनि बुढाबुढी घरमा केटाकेटीहरू हुन्छ होइन। अब एउटा शनिबारको दिन विभिन्न आफ्नो आफ्नो पेसा पनि हुन्छ, त्यो पेसालाई अब सबैलाई अब खाती राखेर आफ्नो समय निकालेर यहाँ यसरी श्रम गर्न यहाँ आफ्नो धरान मात्र होइन अन्य अन्य ठाउँबाट पनि आउनुभएको छ होइन। उहाँहरूलाई अब एउटा पुण्य काम एउटा श्रम गरेर थकित अवस्था भएको अब सबैलाई खाना खुवाउँदै किसिमको आनन्द आउँछ। आज तपाईँहरूको ग्रुप कतिजना आउनु भएको छ? हामी छौँ लगभग 100 जना जस्तो। 100 जना जस्तो तपाईँहरू आउनु भएको छ? आज अहिले खाना बनाउने सबै यावत कुराहरूमा चाहिँ तपाईँहरूले खटिरहनु भएको छ? सबै खर्च हाम्रै हो, खट्ने पनि तपाईँहरू आफै नै हो। हामी आफै आफै पकाउने आफै खुवाउने सबै बारबाट। शारीरिक हिसाबले अलिकति अस्वस्थ भए पनि अस्वस्थको बावजुद पनि यति बेला यो रिचार्ज पोखरीमा आइपुग्नु भएको छ। हेर्नुहोस् है यहाँनिर हजुरको शुभ नाम? मेरो नाम तोतराज अधिकारी। ओहो, कसरी आइपुग्नु भयो? अघि निकै मुस्किलले 2-3 जना भएर यताबाट आएको। हजुर, एकदम मुस्किल बल्ल बल्ल आइपुगे, बल्ल बल्ल आइपुग्नु। यो जोस जागर यो अस्वस्थ हुँदा तापनि आउनेमै लागिरहेको छु। हजुर हजुर। के अरे के भन्छ यही अपाङ्गता के अरे समाजको अध्यक्ष पनि हो। हजुर हजुर। यो नगरपट्टि। हजुर हजुर। मलाई चाहिँ अब समाज यस्तो सहयोग गर्न मनपर्छ। हजुर हजुर। म पनि आफू पनि यस्तो भएँ होइन। हजुर हजुर। त्यस कारणले अब त्यसैको लागि चाहिँ आएको आज। हजुर। कस्तो लाग्छ तपाईँले यो पछिल्लो समय धरानमा चाहिँ श्रमदानको अभियान श्रमदानको सहर पनि भन्न थाले?
होइन यो यसो सुन्दा खेरि यो सुन्दा अब म यो एक्सिडेन्ट भएको पनि खास मेरो 4.5 वर्ष जस्तो भयो यो भन्दा पहिला हाम्रो हर्क सम्बन्ध दिउ चाहिँ ए टेम्पोमा कता कता बाइकमा कता कता कुदिरहेको पनि देखियो हैन पछि अनि अब म एक्सिडेन्ट भएर अब ट्रिटमेन्ट गरेर ठीक नभएपछि म यहाँ विदेशमै थिएँ यहाँ आएपछि अनि अब पछि धेरै सुन्दा पनि भयो सुन्दामा मैले हर्क सम्बन्ध दिउलाई भोट पनि दिएको म यस्तो भएर पनि अनि उहाँको कार्य मनपर्छ है कार्य मनपर्छ जुन अहिले जुन यहाँ यो पानी ट्याङ्की बनेको बन्दैछ यो चाहिँ अब धरानकै लागि अब यो राम्रो कुरा हो किनभने अब यत्रो पानी ट्याङ्की अब यो 1 करोड जति लिटर पर्ने भन्ने कुरो छ है यो एकदम राम्रो धरानको लागि पानीको सुविधा अब पहिला एकदम हाकार थियो अहिले यसपालि चाहिँ पानी राम्रो भइरहेको छ राम्रै आइरहेको छ हो झन् यो भयो भने झन् राम्रो यसो हेर्दाखेरि यो बन्ला जस्तै देखियो होइन अब चाहिँ सुरु सुरु बन्ला जस्तै देखियो होइन सुरु सुरुमा चाहिँ के गर्न आँट्यो हो भन्ने खालको कतिपय मान्छेले त्यो पनि गरे अब बन्छ भनेपछि केही चिज यहाँ बन्ने रहेछ भन्ने चाहिँ देखियो थाहा भयो होइन त पक्कै पनि आज अमरपथ कोलेनी सेवा समाजले खानाको व्यवस्था सम्पूर्ण समुदायहरूलाई आज गरिराख्नु भएको छ तपाईँहरू खटिराख्नु भएको छ हजुर अनि एकदमै अब हाम्रो त दोस्रोचोटि हो यो अब दोस्रोचोटि हो दोस्रोचोटि यो खानाको व्यवस्था हामीले गरे पनि हामीले अरू दिन श्रमदान गर्न हामी आएको पनि छौँ होइन हाम्रो टिमबाट जो जो भ्याउनुहुन्छ त्यो मिलाएर हामी आइराखेकै छौँ एकदमै दाइसँग हामी अब यति धेरै रमाएर यति धेरै खट्नु भएको छ हाम्रो लागि धरानको लागि होइन विकास हुन्छ भनेर यति धेरै पहिले त लाग्थ्यो कि के हो कसो हो भनेर हामीले नि बुझेका छैनौँ बुझ्दै गएपछि दाइले धेरै मजाले बुझाउनु भयो हामी यति धेरै खुसी छौँ कि मलाई लाग्छ अब दाइले दाइको सपोर्ट पनि हामीलाई छ र हाम्रो सपोर्ट पनि दाइलाई गर्नुपर्छ भन्ने खालको चाहिँ हामी सबै टिमलाई लागेरै हामी यो ठाउँमा आइपुग्यौँ अब हाम्रो धरान चाहिँ केही अब कसैले भाँड्न खोज्ला त्यो आफ्नो ठाउँमा छ तर हामी भाँड्न दिँदैनौँ भनेर हाम्रो टिम चाहिँ अगाडि बढिरहेको पनि छौँ एकदमै खुसी लागिरहेको छ किनकि अब आज हामीले हाम्रो हर्कराज श्रेष्ठ दाइले पनि मासु यसरी हामी किनिदिन्छौँ तपाईँहरू आफ्नो व्यक्तिगत पैसा कति कति उठाउनुहुन्छ त उठाएर लु साथ सपोर्ट गरौँ भनेर दाइहरू पनि लाग्नुभयो जहिले हामी छोरी मान्छे चाहिँ कति घर दैलो गरेर बस्ने यो श्रमदान गर्न जाँदा हरेक कुरा बुझिन्छ एउटा हाँस्ने बोल्ने एउटा राम्रो खालको खुसियाली एउटा पिकनिक जस्तो पनि एउटा काम गर्नु भनेर सट्ट काम गरेर बेलुका जाँदा कस्तो आनन्दले निन्द्रा पनि लाग्ने होइन बित्थामा बसो लुडो हेरौँ लुडो हल्लायो मोबाइल चलायो यो कति धेरै बोझको काम हुन्छ कि एउटा काम पक्का गरेर जाँदा कस्तो आनन्द निन्द्रा पनि लाग्ने यो चाहिँ एकदमै हामीलाई दाइले पनि हामीलाई जस जाँगर पनि दिनुभयो एकदमै हामी खुसी छौँ र यो श्रमदान गरेर यो एकदमै हाम्रो धरानलाई अघि बढ्यो भने झन् एउटा विकसित ठाउँ पनि बनिन्छ र पर्यटक क्षेत्र पनि भोलिको दिनमा बनिन्छ कि भन्ने हामीलाई एकदम आशा छ हरेक कुरा कहाँ कहाँ देशभरिबाट आइसक्नुभयो अनि अब यस्तै गरिरहन पाऊँ दाइलाई हामीले सहयोग गरे अनुसार सबैको लागि गर्नुभएको छ नि त उहाँले होइन अनि एकदम खुसी भएर हामी धेरै टिम अब यति धेरै मजाले आएको छौँ आज सबैजना खुसी बनाएर उहाँलाई भोको तिर्खो सबै हेर्ने हामी छौँ र यसै भन्दै अब हाम्रो यो अमरपथ कोलिनीको टिमहरूले चाहिँ जहिले दाइहरूलाई साथ सपोर्ट गर्ने चाहिँ एकदमै प्रार्थनै गर्छौँ होइन हामी अनि दाइले पनि हामीलाई कति धेरै सहयोग साथ गर्नुहुन्छ हामी के गरौँ त भनेर अहिले त हामी त हाम्रो टिम त उहाँसँग सल्लाह लिन जान थालेको छौँ जस्तो अब हामी म भ्याइनँ अथवा भने हाम्रो अग्रज दाइ दिदीहरू हुनुहुन्छ के गरौँ त भनेर मेन मेन दाइ दिदीहरूले योजना बनाएको कुरालाई हामी नाइनास्ती भन्दैनौँ होइन घरमा त त्यस्तै हो जति कमाए पनि जति काम गरे पनि कहिले सकिँदैन त्यही भएर यो यसरी हामी आउनु पाउँदा धेरै खुसी भएको छौँ र हाम्रो पत्रकार भाइहरूलाई पनि एकदमै धन्यवाद है हामीसँग थोरै जानकारी लिनुभयो एकदमै धन्यवाद छ र अनि अघि अघि भन्नुभयो मासु किनिदिनु भएको छ उहाँ को हुनुहुन्छ हर्कराज अहिले यहाँ आउनु भएको छ साके आउनु भएको छ उहाँ दुईचोटि भइसक्यो उहाँलाई यहाँ आज यहाँ हुनुहुन्न हुनुहुन्न उहाँले हामीलाई त मेरो गर त म जान सकिनँ भने तिमीहरूले गर भनेर चाहिँ उहाँलाई हामीले साथ दिनुहुन्छ दुईचोटि भइसक्यो उहाँले त त्यो गर्नुभएको अरू हामीले गरेको हस् हुन्छ हजुरको शुभनाम हजुर मेरो कल्पना कडेल धरानतिर टोल यो संस्थाको टिम हाम्रो टोल कमिटीको सदस्य म भनेपछि उहाँले कति राम्रो कुरा गर्नुभयो के कुरा गर्नुभयो भने पिकनिक जस्तो पनि लाग्ने अनि त्यति मात्रै होइन रमाइलो पनि हुने यहाँ काम पनि हुने रहेछ फेरि अब हेर्नुहोस् है फेरि यो काम गरेर गइसकेपछि चाहिँ फेरि त्यो एउटा एक किसिमको आनन्द पनि प्राप्त हुने क्या यो
कस्तो खालको यो पछिल्लो समय यो खालको एउटा माहौल आयो है अलिक हुन्छ नि लाग्दैन तपाईलाई कादै कसरी के होला भन्ने हैन यो सबैले बुझ्नु जरुरी छ किनभने अब जुन यो हामी चाहिँ यो पानी ट्याङ्की बनाउँदै छौ यो पानी ट्याङ्कीमा भोलि रिजर्भ गरेको पानी त यो मेयर साहबको घरमा मात्र जाँदैन श्रमदाताको घरमा मात्र पनि जाँदैन बाँकी श्रम नगर्नेहरुको सबैको घरमा जान्छ त्यो कुरा बुझ्नु जरुरी छ एउटा धरानको विकास हो अब एउटा धरानलाई श्रम गरेर एउटा हाम्रो धरानले त कतिमा राखिसकेको छ नि त विश्व रेकर्ड राखिसकेको छ तर उहाँ अब मेयर हर्का साम्पाङलाई त हामीले अब दसौँ वर्षदेखि अगाडिदेखि अब समर्थन गर्दै आएको हो तर एउटा भोटिङ सिस्टम छ भोटिङ सिस्टमले गर्दा उहाँ अब पोस्टमा जनप्रतिनिधि जितेर गएर मात्रै उहाँले काम गर्न पाउनु भएको नभए दस वर्ष अगाडिदेखि अब मेन समस्या भनेको पानीको समस्या हो धरान अब अहिले अहिलेको दिनमा अब जस्तो माघ फागुन अहिले उस 28 गते आज यति बेला धेरै पानीको समस्या हुने पानी नभएर 200 लिटर पानी जम्मा आउने 200 लिटर पानीले के गर्नु बिहान उठेदेखि पानी चाहिन्छ अन्य स्रोत त केही पनि छैन हामी यहाँ सर्दुको यो ओसो पार्कतिर हामी जेत्रामा पानी बोकेर लिएर बाल्टीमा पानी बोकेर हामी घरमा जान्थ्यौँ त्यस्तो बुझ्दै आएको हो नि त यो समय अहिले पछिल्लो समय अलिक केही कम हुन खोजेको जस्तो लाग्छ राम्रो भएको छ 2 वर्ष भयो हुन त अब यो बर्खा यो खडेरीको सिजनमा हामीले चार तल पानी चढोस् भन्ने त चाहनु हुँदैन खडेरी छ यो तर अहिले हाम्रो तल भुइँ तलमा भुइँमै आयो भने पनि त पानी कमसेकम आयो नि त हामीले त्यो पानीलाई सेभ गरेर त्यसलाई हामीले माथि चढाउन सक्छौँ मोटर मार्फत त्यस्तो भएको छ धेरै राम्रो राम्रो भएको छ अहिले धरानका बाटाघाटा हेर्नुहोस् होइन बाटाघाटा हेर्नु होला धेरै राम्रो भएको छ एउटा 20-25 करोडको आमदानी जोड दिनुभएको छ हाम्रो उसको महानगरपालिकाको एउटा सम्पत्ति हो त्यो हामी सबैको हो तर म एउटा के भन्न चाहन्छु भने अझै पनि धरानका जस्तो 2 लाखको जस्तोको जनसङ्ख्या छ हाम्रो धरानमा तर यहाँ श्रम गर्न आउने हामी 500 जना पनि छैनौँ त्यो चाहिँ दुःख लाग्छ सबैले सुनिदिनु होला मिडिया मार्फत सबैजना आइदिनु होला अब हप्तामा 6 दिन आफ्नो पेसामा लागौँ सबैको आफ्नो पेसा हुन्छ व्यापार व्यवसाय हुन्छ सबैले अब सबै दिन त हामी श्रम गर्न सक्दैनौँ तर हप्तामा एक दिन यसरी आइदिनु होला अब कस्तो रमाइलो हुन्छ यो श्रममा आउने मान्छेलाई त शनिबार कहिले आउँछ भन्ने हुन्छ तर अब नआउने मान्छे फेरि चुप लागेर दिनभरि बुढी परेर सुतेर घरमा बस्नुभएको छ त्यो अब यही मिडिया मार्फत सबैलाई जानकारी होस् राम्रो राम्रो कामको लागि सबैले समर्थन गरौँ अब 100मा 100 त अब सपोर्टर कसको पनि हुँदैन 1-2% अब विरोध गर्ने हुन्छ नि अब त्यही पनि ठिकै छ हाम्रो दिन दिन भरे जस्तो रात हुन्छ रात भने जस्तो दिन हुन्छ होइन विरोध गर्ने भएन भने त केही कामै भएन अब विरोधले चाहिँ अलिकति धन ऊर्जा थप्दो रहेछ क्या अब विरोध अलिकति त्यस्तै छ अब सबै कुरा एकदम राम्रो छ धरानमा अहिले यही मिडिया मार्फत भन्न चाहन्छु देश विदेशमा रहनुहुने सबैलाई धरानमा एकचोटि चुलै निम्तो छ धरान एकचोटि भिजिट गर्नुहोला हाम्रा बाटाघाटा हेर्नुहोस् हाम्रो अहिले सरकारी अफिसहरू अब पानी अफिस हेर्नुहोस् बिजुली अफिस हेर्नुहोस् त्यहाँ कति सिस्टमहरू अप्ठ्यारो थियो हामीलाई गाह्रो थियो 2-4 घन्टाको लाइन बसेर हामी पानीको बिल तिर्थ्यौँ भने अहिले एकदम सहज भएको छ अनलाइन सिस्टम भएको छ सानो मात्रै समस्या भयो भने पनि मेयर साहबलाई हामीले भन्न सकेन उहाँले फेरि तत्कालै एक्सन लिन सक्नुहुन्छ नि त फेरि अहिले हामी मेयर साहब सँगै चिया खायौँ अब सँगै चिया बाँड्यौँ हामीले मेयर साहबले आफै चिया खायौँ भरे हामी खाना सँगै खान्छौँ अब भरे खाइसकेर एकछिन रमाइलो पनि गर्छौँ नाच्छौँ गाउँछौँ मेयर साहब आफै गायक हुनुहुन्छ उहाँको गीत सबै मोबाइलभरि उहाँकै गीत छ देश विदेशबाट अब सबैले एकदम प्रशस्त रूपमा चिनिसक्नु भएको छ चिनाउनु पर्दैन अब धेरै अब त्यस्तै हो सबै कुरा राम्रो छ अब सबैले अब यो धरान बनाउने भनेको धरानकै धरानवासीले नै हो अब धनकुटाको विराटनगरको दमकको मान्छे आएर त यहाँ ढुङ्गा गीत त बोक्दैन काल कुर्दैन अब त्यसको लागि चाहिँ धरानवासीले चाहिँ एकदमै राम्रोसँग गरिदिनु होला तर हाम्रो 13 नम्बर वाडामा चाहिँ अब आजको यो ठुलो खर्च सहयोग गर्नुहुने हाम्रो हर्कराज साक्य दाई र अर्को ठुलो सहयोग फेरि धनरूपमा किन अनि हाम्रो सानो सानो सहयोग हाम्रो अमरपथ खोलिने सेवा समाजबाट सबैलाई धेरै धेरै धन्यवाद केही भन्न चाहनुहुन्छ तपाईँले आज यस्तो राम्रो श्रमदान चलिरहेको छ तपाईँहरूले फेरि ल्याउनु भएको छ श्रमदाताहरूको लागि चाहिँ खानेकुरा पकाउँदै हुनुहुन्छ खट्दै हुनुहुन्छ होइन जाडोमा पनि खटिरहेछौँ हामी चाहिँ 1 हप्ता भयो खटेको यो अगाडि पनि तपाईँहरू दिनै आइराख्नु भएको आइरहेछौँ कि आज खास ल्याउनु कारण चाहिँ दिदी बहिनीले खुवाइरहनु भएको छ होइन अनि हाम्रो तर्फबाट फेरि पनि खुवाउँ न भन्ने क्या
Punca dera dera dan bata juga suka nam. Bin laku mari sem jong ya daran tera dera dera कसरी चिन्नुहुन्छ कस्तो नेतृत्व हो कस्तो लिडरशिप हो जस्तो लाग्छ हजुरलाई भन्नु भने म बाहिर विदेशमै थिए हजुर विदेशमै थिए विदेशमै रहदा फेरि बीचमा म एक्सिडेन्ट परे हजुर भनेपछि के एक्सिडेन्ट पर्नु भयो तपाई खास के भन्दै कसरी पर्नु यो जुन साउदी अरबमा जुन अलसाबी डायरी मराई भन्ने डायरी फर्म छ हैन हजुर त्यहाँ चाहिँ म लामो समय दिए कार्य थिए हजुर त्यै बीचमा चाहिँ मेरो गाईले भनौ न गाईले नि मलाई यसरी धकेलेर यो मेरुदण्ड फ्याक्चर गर्यो ओहो गाईले गाईले हानेको गाईले हानेको गाईले हानेको सवारी एक्सिडेन्ट होइन होइन नि बिमारी गाई त पनि जस्तो यस्तो घेरेर राखेको हुन्छ नि के गाईहरु त्यो मलाई हान्ने गाई पनि बिमार नै थियो निमोनिया भएर राखेको त्यसलाई चाहिँ अब इन्जेक्सन लगाएर होला अब के लगाएर होला त डराइरहेको थियो कि त्यो म भित्र पसेँ पस्दाखेरि अब त्यसलाई डर भयो होला नि त भाग्ने ठाउँ छैन के गरौँ भयो भएपछि म त त्यहाँनिर खास गरी म जानको कारण चाहिँ त्यहाँ अब एसी राखिन्छ कि एसी बिना गाईहरू बस्दैन गर्मी हुन्छ त्यो गर्मी ठाउँ हो अनि म चाहिँ खास गरी त्यहाँ खास भनौँ युनिट हेड असिस्टेन्ट हेडमा चाहिँ कार्यरत थिएँ मैले जस 60-70 जना स्टाफहरू कन्ट्रोल गरेर म्यानेजमेन्ट गरेर बसेको थिएँ त्यो दिन चाहिँ अब त्यो बिहानको कुरो हो अब स्टाफहरू सबै बिजी हुन्छन् अनि यसो हेर्दाखेरि त्यो एसी बन्द रहेछ क्या त्यो बिमारी गाई राखेर हजुर अनि त्यसको लागि चाहिँ म ढोका खोलेर भित्र गएको यसो मास्तरी हेर्दै थिएँ ठ्याक्क गाई आएर त मलाई यसरी लडायो होइन लडायो यस्तो निकाल्ने ए हे दलेर दुईवटा 3 र 4 नम्बर मेरो फ्याक्चर गर्छु ए हे फ्याक्चर गर्छु अनि यहाँ कुल्चे छ एउटा नि ए हे यहाँ कुल्चे छ कुल्चिँदाखेरि यो सब फ्यारलाकै भएको यहाँ ए हे अहिले मैले यहाँदेखि यहाँसम्म स्टिल लगाएको छु स्टिल लाउनु भएको छ यहाँ पछाडि स्टिल टाइटेनियम लगाएको छ टाइटेनियम भन्ने चाहिँ त्यो खोल्नु पर्दैन तिन सेटिङ ए अनि त्यसपछि यो 2019 कुरा हो सुरुको डक्टरले बिगार्दैछ तपाईँको यो तलतिर जाने नसा जुन छ नि यहाँ यताबाट जान्छ सबै मेरो दान तलतिर जाने नसा चाहिँ पछाडि डिस्कमा लगाएर स्क्रु लगाइदिन्छ कि ब्लडै गएन तुरन्त अपरेसन गरेर नमिल्ने एक वर्ष पर्खिनु पर्यो एक वर्षमा झन्डै मेरो चाहिँ प्यारालाइसिस भइसकेर चाहिँ यो नसा सुकिसकेर अर्को अपरेसन भयो चाहिँ यत्रो यतिको भएको म 17 महिना चाहिँ बेडको बेडमा बसेँ है ट्रिटमेन्ट गरेर 2-2.5 वर्ष गर्दाखेरि ठिक नभएर चाहिँ म नेपाल आएको हजुर हजुर अनि यो हाम्रो हर्क साम्पाङज्यू चाहिँ मैले अब त्यो युट्युबतिर सञ्जालतिर उहरूतिर देख्थेँ क्या टेम्पोतिर बाइक गरेर उ गर्ने के अरे बाइकतिर हिँड्ने उता गर्ने मान्छे पनि कोही सहायता पनि देख्दैन थिएँ हजुर होइन अनि पछि उताबाट यहाँ आएपछि चाहिँ अब म त अब धेरै लामो समय बाहिर बसेँ हजुर यहाँ नेपालमा आएपछि चाहिँ मेरो 13 नम्बर वार्डमा चाहिँ त्यहाँ हाम्रो एकजना कृष्ण लावतीजी हुनुहुन्छ उहाँले पो भन्नुपर्छ यो मैले सोधेँ हाम्रो हर्क राज भन्ने फाल्ला मान्छे चाहिँ कहाँ हुनुहुन्छ के रहेछ कसो रहेछ सोद्धाखेरि यस्तो यस्तो हो अहिले उहाँ चाहिँ उठ्नु भएको छ मेरोमा भनेर भन्नुभयो भनेपछि लो है भोट चाहिँ उहाँलाई चाहिँ दिनुपर्छ है भनेर सल्लाह दिनुभयो मलाई म अब बिरामी त्यति हिँड्न पनि सक्दिनँ थिएँ उहाँले चुनाव चिन्ने नि मलाई मोबाइलमा पठाएर म अनि मुस्किलले त्यो के भन्छ चुनाव के अरे चुनाव दिने ठाउँमा भोट दिने ठाउँमा गएर चाहिँ मैले भोट दिएको दिनुभयो तपाईँले दिएको तपाईँको भोट खेर गएको छैन आज गएको छैन गएको छैन सदुपयोग भएको छ सदुपयोग भएको छ अनि उहाँको सपोर्टर हो म होइन अब हुँदै जाँदाखेरि अब काम कुरोहरू सबै देखिरहेको छु नि त सबै चिज अब मोबाइलमा हरेक चिज हरेक उहाँ हामी के अरे फलोवरमा पनि छु यो हर्का साम्पाङको एप्लिकेसन के छ नि त्यसमा पनि छु म सधैँ हेर्छु हजुर उहाँको कुराहरू हजुर
अनि खुशी लाग्छ उहाँ अब उहाँ जस्तो हुनुपर्छ मान्छे चाहिँ हैन अनिपछि अहिले सम्म तपाईले धेरै नेताहरुलाई मेयरहरुलाई चाहिँ नि दिनु भयो होला भोट हैन आफ्नो मत दिनु होला हैन मैले हैन म बाहिर विदेशमा बस्थे त्यस्तो भोट दिन पाइन मैले नेपालमा आउँदा खेरि यसै पाली हो मैले फर्स्ट टाइम मैले भनेपछि तपाई लकी हुनुहुँदो रहेछ हैन यस पालीले दिएको भोट चाहिँ परदेशी जीवन बिताउँदा बिताउँदै धेरै लामो समय बस्यो गर्दाखेरि अब चाहिँ आराम गर्ने बेलामा चाहिँ म पनि यस्तो भइदे हजुर हजुर सारै दुःखको कुरा हो यो हैन तर केही छैन तपाईले आज हर्क साम्पाङले केही गर्दै छ है शारीरिक रूपमा अस्वस्थ भए पनि गरमवाला साथ दिनुपर्छ हैसेमा होमा हो भन्नु पर्न सक्नु पर्छ भन्ने हिसाबले तपाई आइदिनु त्यो नै सबैभन्दा ठूलो कुरा चाहिँ हो जस्तो मलाई लाग्छ आज तपाई आफूलाई अस्वस्थ भए म घरमै बस्छु भने हैन आज यी हाम्रा हजारौं दर्शकहरूले हेर्न सक्नुहुन्थ्यो होला तपाई देखि आज प्रेरित हुन सक्दैन थियो होला यी हेरिसके त पक्कै पनि उहाँलाई थाहा हुन्छ हैन हुन्छ धेरै धेरै धन्यवाद समय र जानकारीको लागि तपाई अस्वस्थ हुँदा हुँदै पनि हामीले धेरै बेर उभायौं हैन है हस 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 धेरै धेरै धन्यवाद खुसी छौं सबैजना हामी आज हामीले यो व्यवस्था गरेका छौं सबै मिलेर आज लेखको अब सधैँ त आउन सक्दिनँ आज चाहिँ मुस्किलले दुई बिछाना भर यताबाट आएर चाहिँ हस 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 धन्यवाद दर्शमान अमरपथ कोलेनी शिव समाजले आज भने चाहिँ रिचार्ज पोखरीमा आउनुहुने श्रमदाताहरूको निमित्त चाहिँ खाना खाजा चिया सबै काम सबै खान चिजहरूलाई चाहिँ व्यवस्थापन गर्नुभएको रहेछ यति बेला उहाँहरूले यहाँ धमाधम पकाइराख्नु भएको छ यहाँ हामी देख्न सक्छौँ उहाँहरूले यसरी पकाइराख्नु भएको छ यता बनाउनेले बनाइराख्नु भएको छ यहाँ हामी देख्न सक्छौँ साँच्चै यो पिकनिक हो कि जस्तो पनि मलाई लागिरहेको छ कोही यता फेरि काम गरिरहनु भएको छ फेरि यता काम गरिरहनु भएको छ अनि फेरि यता हेर्दाखेरि काम फेरि यो त हाम्रो श्रमदानै हो जस्तो पनि लाग्छ फेरि यता हेर्दाखेरि चाहिँ फेरि पिकनिक त खानेकुराहरू पाकिरहेको छ जस्तो मानव यहाँ चाहिँ आज अमरपथ कोलेनी शिव समाजले स्पोन्सर गर्नुभएको छ जस्तो मानव भन्दै यो भिडियोबाट म दिपेश श्यामपुर बिदा हुन चाहन्छु जय दरान